रहेछ मुख चाहिँ आ भइराको आँखा चाहिँ खोलिराछ अनि मैले चाहिँ यो मान्छे मारिसके भनेको सबैले होइन मारेको छैन भन्दाखेरि होइन मारेछ भने छैन केही पनि आफत कुनै आफत छैन कसैले बोलेन मैले चाहिँ बोलाउनै बोलाउन है मैले बोलाउँ हे हेर्ने मात्रै हो मैले बोलाउँदै बोलाएन त्यस्तै अब गाउँ घरको मान्छे अब दुःख पाएको मान्छे 60-65-70 होला कि जस्तो लाग्छ 70-80 होला कि 80 त भएको छैन होला त्यस्तो 65-70 जस्तो लाग्यो होला नि त उनीहरूले लुगो पनि त्यस्तै थियो चप्पल पनि त्यसको उयो हो कालो चप्पल चप्पल पनि त्यही छोडेको आएको छ त्यही होला जस्तो लाग्यो क्या मान्छेलाई अब गरिब भएपछि बाटो हिँड्ने मान्छेले भनिहाल्छ नि मान्छेले भोक भोकै मरे जस्तो लाग्यो क्या मलाई बिहान बिहान रौसी खाने पैसा कसले दिन्छ होइन भोक भोकै मरे जस्तो लाग्यो कि मलाई झन् एकजना उयो मासु बजाएको दाइले अनि पानी एक बोतल लग्यो त्यो खाएको खाइदिए पनि हुन्थ्यो होइन उसले सायद पानी माग्यो होला त्यो दाइले पानी एक बोतल पनि दिएको र दुई त डुन्ने पनि लागेर दिएको रहेछ उसले खानै सकेन अब त्यो मर्ने आफ्नो त उसको भइसकेपछि कसले चाहिँ खानु सक्छ त अब मैले देखाएँ भयो त्यो पानी मैले खानु अन्तिम आफ्नो पुगिसकेको रहेछ अनि म जाँदाखेरि मैले धुप बालेँ दुई मुठो धुप किनेँ धुप बालिदिएँ अनि मैले धुप बाल्दाखेरि अनि धुनर त्यहीँ रहेछ के पानी बोतल त्यहीँ छ धुनर पनि त्यहीँ छ मैले धुप दुइटा बालेर अनि मैले तान्नामा दिएँ तान्नाले छुमुख छोपेर राख्यो त्यसपछि मैले सबैले पजा पजालाई उठाउनु पऱ्यो यसको कोही छैन होला भनेर मैले पैसा उठाएँ पजा पजाले 6,500 भयो चाहिँ भएको रहेछ तपाईँ हजुर 6,500 भएको होला शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी फैका चौक नजिकै छौँ र विशेष गरेर यहाँ चाहिँ आज लगभग दिउँसो चाहिँ एकजना लगभग अधवैसी बुवा चाहिँ पुर्लुक्कै ढल्नुभएको थियो र पछाडि यो जुन चाहिँ दृश्य तपाईँले देखिराख्नु भएको छ जुन ठाउँमा चाहिँ उहाँ चाहिँ बित्नुभएको थियो र यतिखेर पोस्टमार्टमको लागि चाहिँ हस्पिटल लगेको छ हजुर पोस्टमार्टमको लागि हस्पिटल लगेको छ उहाँको पोस्टमार्टमले एउटा न एउटा रिपोर्ट त पक्कै पनि ल्याउला तर पनि उहाँको के भएको थियो कसरी घटना भएको थियो त्यो घटनाको विषयमा प्रत्यक्षदर्शी पहिलो प्रत्यक्षदर्शी र उहाँले चाहिँ केही सहयोग पनि सङ्कलन गरेर चाहिँ दिनुभएको थियो भन्ने कुरा चाहिँ गर्नुभएको छ दिदीसँग हामी छौँ म दिदीलाई स्वागत गर्न चाहन्छु स्वागत छ दिदी हजुर हजुरको शुभ नाम मेरो शान्त मेहता हो यो घटना कतिखेर देख्नु म त्यस्तै 7:30 बजेतिर 8 बजी देखेँ होला मैले अब बोल्नु त बिहानको 7-8 बजे बिचमा होला पसल खोल्न आउनु हुँदाखेरि देख्नुभयो पसल खोलेर आउँदाखेरि त्यो बुढो त्यहाँ उभि त्यहाँ सुधिरहनु भएको रहेछ त्यसपछि मैले अनि त्यो बुढोलाई दुईचोटि चाहिँ हेऱ्यो अब ऊ सुतिरहनु भएको रहेछ उयोमा पसारि भयो यो पेटीमा पेटीमा सुधिरहनु भएको रहेछ होइन ओढेर ब्ल्याङ्केट ओढेर सुत्नु भएको रहेछ मैले चाहिँ अब यसो हेऱ्यो हेर्दाखेरि दुईचोटि हेऱ्यो होइन मैले दुईचोटि हेर्दाखेरि ऊ राम्रै आपदम थियो कि मैले त्यो मर्ने भने उसले मैले सोधेको छैन अब ऊ त्यस्तो मर्ने भए त मैले नि उसले कुरो बोल्ने होला तर होइन सायद उसले पनि मसँग कुरो गरेर उसले मलाई केही मागिरहेको होला तर मैले दिनु सकेन अब दिन नसके मैले पनि क्षमा गर्ने होला उसको पनि अब त्यतिकै रहेछ उसको मर्ने पनि होइन अब मलाई ऊ के त ऊ मर्नेसम्म भयो त्यो मैले पनि खानेकुराहरू लुगाहरू के दिने होला तब मलाई थाहा छैन पछि मैले अनि छोडेर आएँ छोडेर आएपछि म पसलमा मेरो काम थियो म काम गर्दा गर्दै त्यस्तै 9:30 बजेतिर म यता गएँ हेर्दाखेरि दुईजना चारजना केटाले उठाएर यहाँ लिएर आएर छैन यहीँ ल्याएँ सिरा भन्नामा ल्याएँ अनि म यसो हेर्नु जाँदाखेरि त अनि यसो म ऊ आँखा चाहिँ हेरिरहेको मुख चाहिँ आँ भइरहेछ क्या यतैको यतैको यहाँ यहीँ यतैतिरको यतातिरको अनि हेर्दाखेरि अनि केटाहरू तपाईँले चिन्नुभयो चिन्छ किन नचिन्नु अनि राम्रै थियो राम्रै थियो हजुर तर जब चाहिँ 9 बजीतिर चाहिँ त्यो चारजना केटाहरूले चाहिँ उठाएर यहाँ ल्याउनु भयो त्यो ब्ल्याङ्केटमा उठाएर ओछ्याएर त्यो ब्ल्याङ्केटमा सुधार्नु भएन अनि त्यसपछि त्यो बुढो त अनि एकहोरो भइसकेको रहेछ होइन आँखा चाहिँ मुख चाहिँ ऊ भइरहेको अनि आँखा चाहिँ माथि हेरिरहेको रहेछ मैले चाहिँ किनभने न सुतेको मरेको छैन मारेको छैन भनेको अनि सबैजना हो अनि मारेको छैन भने त्यसपछि म नि फर्केर आएँ उनीहरू सबै गयो फेरि म फर्केर जाँदाखेरि फेरि अनि हेर्दाखेरि मुखमा चाहिँ आँ भइरहेको आँखा चाहिँ ऊ गरेर चाहिँ मान्छे चाहिँ गइसकेको रहेछ कि गइसकेको रहेछ अनि मैले भने सबैजनालाई आउनु यहाँ सबै मान्छे मरेछ कि मान्छे मरेछ भने होइन होइन सब मारेको छैन होइन भने मरेको छैन भने कि उनीहरूले त्यसपछि हो मारिसक्यो भने
त्यस्तै साढे नौ बजीतिर सौ महिना साढे नौ बजी त्यति गएर ऊ म उसको आफा त चाहिँ उसको सास गएको टाइम नै दस बजीतिर होला कि त्यो सायद दस बजीतिर गएको होला त्यसको सायद सास चाहिँ दस बजीतिर गयो होला जस्तो त्यो चारजना केटाहरूले उठाएर ल्यायो त्यस पछाडि केही नगरिकन केही नगर्ने सुधाएको सुधाएको सुधाएर छोडेर जानुभयो फेरि म दोहोऱ्याएर जाँदाखेरि उसको आमु अँ केही भनेन उसको म उनीहरू छोडेर गएपछि फेरि दोहोऱ्याएर म गएँ म गएपछि उसको आँखा चाहिँ आँ भएर रहेछ मुख चाहिँ आँ भइरहेको आँखा चाहिँ खुलिरहेको थियो अनि मैले चाहिँ यो मान्छे मारिसक्यो भनेको सबैले होइन मारेको छैन भन्दाखेरि होइन मारेछ भने छैन केही पनि आफत कुनै आफत छैन कसैले बोलेन मैले त्यो बोलाउनै बोलाउन है मैले बोलाउँ ए हेर्ने मात्रै हो मैले बोलाउँदै बोलाएन त्यस्तै अब गाउँ घरको मान्छे अब दुःख पाएको मान्छे साठी पैँसठ सत्तरीको होला कि जस्तो लाग्छ सत्तरी असीको होला कि असी त भएको छैन होला त्यस्तो पैँसठी सत्तरी उसको छोरी छोरीहरू आफन्त सबैले पुलिसहरू सबै मान्छेहरू जम्मा भएपछि सोध्यो होइन सोध्यो कहाँको के भने सोध्दाखेरि अनि उसको मोबाइल मैले भनेको पुलिसलाई उहाँको उसको जिउमा केही नै चिज होला सर हेर्नु भन्दाखेरि केही छैन उसको बाटोमा सोध्ने मान्छेले के नै हो के छ र भन्ने पुलिसले भन्नुभयो अनि त्यसपछि ऊ पछि पो मलाई कसै कसले हो उसको गोजीमा मोबाइल रहेछ अरे अँ मोबाइल थियो अरे अनि उसको नम्बर गर्दाखेरि छोरीले लाग्यो अरे छोरी लागेपछि छोरीले उठाएर अनि यसो चाहिँ बाउ भएको छ यसो छ तिम्रो हो कि होइन भन्दै हो भने अरे छोरी चाहिँ जोर बार्ने बस्दो रहेछ जोर बार्ने बसेर सोद्धाखेरि अनि उसको छोरा एउटा छोरीहरू थियो अरे अनि छोरो चाहिँ नि धादिङ काममा गएको अरे अहिले तिटेकमा पोस्ट मार्ने खण्डमा आइज भनेर भनेको थियो कि अँ हजुर छोराले बोलाएको छ कहाँको रहेछ सिन्धुलीको रहेछ पुलिस प्रशासनले चाहिँ बाटोमा हिँड्ने मान्छे भनेर चाहिँ सिधै भन्यो सिधै भने उसको बाटो हिँड्ने मान्छेले बिझेर उसको के नै छ र भनेर भन्नुभयो मैले चाहिँ के नै कस्तो त्यस्तै देख्यो बाटोमा हिँड्ने जस्तै नै देख्यो बाटो हिँड्ने भन्नाले अब फोर ट्रिबो जस्तो लाग्यो होला नि त उनीहरूले लुगो पनि देख्दै थियो चप्पल पनि त्यसको उयो हो चप्पल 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 पनि त्यही छोडेर गएको छ त्यही होला जस्तो लाग्यो क्या मान्छेले अब गरिब भएपछि बाटो हिँड्ने मान्छेले भनिहाल्छ नि मान्छेले त्यो सोध्यो अनि त्यसपछि अनि जस्तो अब लगभग 60-70 वर्षको चाहिँ बुवा होइन आज जुन चाहिँ उहाँ के कारणले चाहिँ बित्नुभयो भन्ने कुरा चाहिँ के तपाईँले के शङ्का गर्नुहुन्छ त मैले चाहिँ यस्तो खान नपाएर मारे जस्तो चाहिँ लाग्यो कि मैले चाहिँ भोक भोकै मरे जस्तो लाग्यो कि मलाई बिहान बिहान रसो खाने पैसा कसले दिन्छ होइन भोक भोकै मरे जस्तो लाग्यो कि मलाई चाहिँ अनि एकजना उयो मासु बजारको दाइले अनि पानी एक बोतल लग्यो त्यो खुवाइदिए पनि हुन्थ्यो होइन उसले सायद पानी माग्यो होला त्यो दाइले पानी एक बोतल पनि दिएको र दुई त डुन्डो पनि लगाएर दिएको रहेछ उसले खानै सकेन अझ मर्ने आफ्नो त उसको भइसकेपछि कसले चाहिँ खानु सक्छ त अब मैले देखाएँ भयो त्यो पानी मैले खानु अँ अँ अन्तिम आफ्नो पुगिसकेको रहेछ अनि म जाँदाखेरि मैले धुप बालेँ दुई मुठो धुप किनेँ धुप बालिदिएँ अनि मैले धुप बाल्दाखेरि अनि धुनर त्यहीँ रहेछ के पानी बोतल त्यहीँ छ धुनर पनि त्यहीँ छ मैले धुप दुइटा बालेर अनि मैले तान्नामा दिएँ तान्नाले छुमुक छोपेर राख्यो त्यसपछि मैले सबैले पचास पचासलाई उठाउनु पऱ्यो यसको कोही छैन होला भनेर मैले पैसा उठाएँ पचास पचास 6,500 भयो चाहिँ भएको जस्तो पैसा हजुर 6,500 भएको होला 6,000 चाहिँ उहाँको छोरीलाई दिनुभयो दियो अनि मैले अनि 200-150 दाह संस्कार गर्नलाई दिनुभयो हजुर उसको अब छोरीले दिएपछि अब दाह संस्कार गरोस् अलिकति सहयोग होस् भनेर हामीले उठाएर दिएको मैले चाहिँ जतिखेर चाहिँ त्यो अब चारजना केटाहरूले चाहिँ उठाएर ल्यायो भन्नुभयो त्यहाँ पारी पेटीमा चाहिँ अब सुतिरहेको होइन त्यतिखेर नै तपाईँले भने जस्तै अब केही खानेकुरा कसैले दिएको भयो त्यो चारजना केटाहरूले दिएको भयो त मर्नुहुन्न थियो मार्नु हुन थियो त्यही पनि उसले केही बोल्न सक्ने होला तर मेरो पसलमा काम थियो मेरो काम छ कि पसलमा अब म त काम सिधै मात्रै ऊ त गयो मेरो पसलमा बिहान त मान्छे आउने के भने ऊ यहाँ लुगा बाङ्गेर उठाएर त्यहाँ राखिदिएको थियो उसले चाहिँ अनि म आउने आफतमा त ऊ त के भएर सबै उठाएर लगे मरै गयो भने हेर्न गएको त ऊ जे अलि उसले गाह्रो भएको भएको रहेछ अनि एकछिनपछि त म पानी खुवाउन आउँ त सासै गइसक्यो रहेछ उसको त पारी चाहिँ कता थियो त्यो रेस्टुरेन्टभित्र यतापट्टि बाटो साइड चाहिँ होइन उता साइडमा रहेछ उता साइडमा उतापट्टि साइडमा सुतिरहनु भएको रहेछ सुतिरहेको तपाईँले देख्नुभयो नै कोही कसैले खानेकुरा दिएको दिएको भए ऊ बाँच्ने चाहिँ होला मलाई पनि के थाहा अब सधैँ यस्तो मान्छेहरू फोहोरेर यहाँ धेरै मान्छे हिँड्छ यहाँ त अब मैले पनि जानकार सुतिरहेको होला भने मैले नै वास्ता गरेन कि मैले नि अब मसँग बोलेको मलाई उसले त बोलाएको थियो मलाई त्यही दिन जोडी मैले बोलाएको थिएँ उसलाई त्यसपछि मैले उसँग बोलेँ भए त मैले के चाहिँ उसले भन्ने चाहिँ होला कि न खानेकुरा माग्यो होला कि अब मान्छेले त्यस्तो बुझेको आउँछ अरे भनेको
बुझ्दै आउँदैन मान्छेले। हुन्छ दिदी, जानकारी गराइदिनु भयो, अब विशेष धन्यवाद। यहाँले त सहयोग पनि उठाइदिनु भएको छ। अब हामीले गरेका धर्महरू होइन, एउटा मानवीयताको हिसाबले गरेका धर्महरू पक्कै पनि भगवान्ले हेर्छ नै होइन। यहाँले धर्म गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। हुन्छ भाइ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।